प्रतिनिधि सभामा सभामुख देवराज घिमिरेले गराए सुभाष चन्द्र नेमाङको निधनपछि इलामको क्षेत्र नम्बर 2 खाली भएको सदनलाई जानकारी। सुभाष चन्द्र नेमाङको निधनपछि इलामको क्षेत्र नम्बर 2 भयो रिक्त। नेकपा एमाले नेपालको संविधान निर्माणमा सुभाष चन्द्र नेमाङ विषयक गोष्ठी कार्यक्रम गर्ने। प्रधानमन्त्री प्रचण्डले चीन अमेरिका भ्रमण बारे सांसदलाई गराए जानकारी। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण राष्ट्रपति सी जिनपिङसँग असोज 6 गते हाङजाङओङमै भेटवार्ता हुने। प्रधानमन्त्री प्रचण्डजीले चीन भ्रमण गर्ने बाटो न्युयोर्क रोज्नु कूटनीतिक रूपमा अत्यन्तै गलत भएको नेता भीम रावलको भनाई। सुन तस्करी प्रकरणबारे अनुसन्धान गर्न उच्च स्तरीय छानबिन आयोग गठन प्रक्रिया अगाडि बढेको प्रधानमन्त्री प्रचण्डको भनाई। 2.5 लाख भारूमा चिनिया तस्करलाई भारतमै नेपालको राहदानी डेलिभरी भएको खुलासा। कान्ति बाल अस्पताल बालिका मृत्यु प्रकरणमा दोषीमाथि कारबाही हुने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। हेटौडामा डाक्टर कुटपिट प्रकरणमा अस्पतालको गेटमा ताला, आकस्मिक बाहेकका सबै सेवा ठप्प। आफ्नी फिर्ता लिएर निर्णय सच्याउन माधवकुमार नेपाललाई नेकपा यसका नेताहरूको दबाव। प्रधानमन्त्री प्रचण्ड र चिनिया राजदूत सोङबीच भेटवार्ता। बीआरआईमा चीनको चासो। भित्रभित्रै बीआरआई परियोजना अगाडि बढाउने तयारी, तर प्रधानमन्त्रीले सांसदलाई गराएनन् जानकारी। गोविन्द केसीले आजबाट सुरु गर्ने भनिएको सत्याग्रह 3 महिनाका लागि भयो स्थगित। सुन तस्करी प्रकरणमा आइतबार मुद्दा दर्ता गरिने उच्च स्तरीय समिति गठन पनि प्रक्रिया सुरु। राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गर्दै राप्रपाले नेपालले गर्यो काठमाडौँमा प्रदर्शन। रेणु दाहालको आश्वासन ढुक्क हुनुहोस्, हाम्रै पालामा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बन्छ। चिकित्सक कुटपिट घटनामा पक्राउ परेका 4 जनामाथि अनुसन्धान गर्न 3 दिनको म्याद थप। प्रहरी समायोजनलाई लिएर सङ्घीय सरकारमाथि मुद्दा हाल्ने मन्त्री श्रेष्ठले दिए कडा चेतावनी। बालेनलाई लक्षित गर्दै झलनाथ खनालको टिप्पणी। सिंहदरबारमा आगो लगाउँछु भन्ने अभिव्यक्ति आपराधिक प्रशंसा हुनु निकै दुःखद हो। दीपक मनाङ्गेद्वारा नेकपा यसको केन्द्रीय परिषद सदस्य पद अस्वीकार। तेस्रो पटक पार्टी अध्यक्ष बन्ने गृह कार्यमा नेकपा एमालेका अध्यक्ष ओली, उपाध्यक्ष पौडेल भन्छन् उहाँको विकल्प कसैले देखेको छैन। सम्पूर्ण शैक्षिक गतिविधिहरू बन्द गरेर सडकमा उत्रिने शिक्षक महासङ्घको घोषणा। र संविधान सभा अध्यक्ष नेमाङप्रति शोक प्रस्ताव पारित गरेर गण्डकीको सांसद भयो स्थगित। सुभाष नेमाङको मृत्युको कारण रहस्यमै राखियो सरकारले। पोस्टमार्टम नगरी दाह संस्कार। सुन तस्करी प्रकरणमा शक्तिशाली जोगाउने प्रहरी अनुसन्धान। ओरालीमा सिआइबीको साग। यता लिबियामा बाढीमा परि मर्नेको सङ्ख्या 5000 भन्दा बढी, 20,000 नाग्न सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन सभामुख देवराज घिमिरेले इलामको निर्वाचन क्षेत्र नम्बर 2 खाली भएको सांसदलाई जानकारी गराएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले नेपालको संविधान धारा 89 को खण्ड च बमोजिम प्रतिनिधि सभा सदस्यको स्थान 1 रिक्त रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2079 को नियम 215 को 1 बमोजिम जानकारी गराएका हुन्। जस अनुसार प्रतिनिधि सभा सदस्य समेत रहेका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको निधनपछि निर्वाचन क्षेत्र इलाम 2 रिक्त रहेको जानकारी बैठकमा गराइएको छ। नेमाङको गत मंगलबार 71 वर्षको उमेरमा निधन भएको थियो। उनको हिजो पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि भएको थियो भने हिजो संघीय सदनको दुवै बैठकले शोक प्रस्ताव पारित गरेको थियो। नेमाङको निधनपछि रिक्त रहेको उक्त क्षेत्रमा अब उपनिर्वाचन हुने बताइएको छ।
दर्शकबिनी यता भने नेकपा एमाले सातै प्रदेशमा नेपालको संविधान निर्माणमा सुभाष चन्द्र नेमाङ विषयक गोष्ठी आयोजना गर्ने भएको छ। संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको स्मृतिमा असोज 2 गते विचार गोष्ठी आयोजना गर्न लागि नेकपा एमाले कार्यालय सचिव विश्वनाथ अधिकारीले जानकारी दिएका छन्। गोष्ठीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्षहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा आयोजना गरिने गोष्ठीमा अध्यक्ष ओलीले धारणा राख्नेछन्। त्यस्तै प्रदेशमा पनि नेकपा एमाले गोष्ठी आयोजना गर्ने भएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मधेसमा, उपाध्यक्षहरू रामबहादुर थापा बादलले कोशी प्रदेशमा, युवराज ग्यावालीले लुम्बिनी प्रदेशमा, अष्टलक्ष्मी साक्यले गण्डकी प्रदेशमा, विष्णुप्रसाद पौडेलले सुदूरपश्चिममा र सुरेन्द्र पाण्डेले कर्णालीमा आयोजना हुने गोष्ठीमा प्रमुख वक्ताका रूपमा धारणा राख्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन अमेरिका भ्रमणबारे सांसदलाई जानकारी गराएका छन्। प्रधानमन्त्री प्रचण्डले भोलिदेखि हुने आफ्नो अमेरिका र चीन भ्रमणबारे सांसदलाई अवगत गराएका हुन्। आज बसेको संक्षिप्त प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विदेश भ्रमणबारे सांसदलाई जानकारी गराएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्र सङ्घको मुख्यालय न्युयोर्कमा हुन लागेको संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शनिबार अमेरिका जाँदैछन्। उनले 21 सेप्टेम्बरमा संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्र सङ्घको 78औं महासभाको उद्घाटन सत्रमा भाग लिनुका साथै 19 सेप्टेम्बरमा अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सारिक हुने बताइएको छ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री प्रचण्डले विश्व नेताहरूसँग साइडलाइन वार्ता गर्ने जानकारी प्राप्त भएको छ। उनले संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेससँग पनि भेटवार्ता गर्नुका साथै विभिन्न देशका आफ्ना समकक्षीहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डलमा छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल र मन्त्रालयका अन्य वरिष्ठ अधिकारीहरू समेत रहनेछन्। प्रधानमन्त्री प्रचण्ड 5 असोजमा अमेरिकाबाटै चीन भ्रमणमा जाने कार्यतालिका सार्वजनिक समेत भएको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा राष्ट्रपति सी जिनपिङसँग असोज 6 गते हाङजाओमै भेटवार्ता गर्ने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो औपचारिक चीन भ्रमणबारे प्रतिनिधि सभामा जानकारी गराएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले चीनका राष्ट्रपति सी जिनपिङसँग असोज 6 गते भेट्ने बताएका हुन्। चीनका राष्ट्रपति सी जिनपिङसँग मैले हाङजाओमा भेट्नेछु। सोही दिन म एसियन गेमको उद्घाटनमा सहभागी हुनेछु। प्रधानमन्त्री प्रचण्डले भने चिनिया समकक्षी ली छ्याङसँग 25 सेप्टेम्बर असोज 8 गते बेजिङमा भेट हुनेछ। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्र सङ्घको 78औं महासभालाई सम्बोधन गरेर 5 असोजमा न्युयोर्कबाटै चिनी प्रस्थान गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण गर्ने बाटो न्युयोर्क रोज्नु कूटनीतिक रूपमा अत्यन्त गलत भएको नेकपा एमालेका नेता भीम रावलले आरोप लगाएका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री डाक्टर भीमबहादुर रावलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण नेपालको संविधान विपरीत हुने भएको बताएका छन्। प्रधानमन्त्रीले भारत, चीन, अमेरिका, रुस आदि शक्तिशाली देशमा जानु अघि संविधानको 51 ग को स्मरण गर्नुपर्दछ। चीन भ्रमण गर्ने न्युयोर्क रोज्नु कूटनीतिक दृष्टिकोणबाट अत्यन्त गलत छ। उनले भने नेपालको असंलग्न परराष्ट्र नीति संयुक्त राष्ट्र सङ्घको बुढापत्र र पञ्चशीलको सिद्धान्त विपरीत छ। चीन भ्रमणको यो तरिका गलत हो। उहाँले के कारणले यस्तो गर्नुभएको थियो मलाई आश्चर्य लागेको छ। भीम रावलले भने बेजिङ भएर अमेरिका गयो भने के हुन्छ, पाकिस्तान भएर दिल्ली गए के हुन्छ। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने प्रधानमन्त्री प्रचण्ड विभिन्न शक्ति केन्द्रलाई खुसी पार्ने र सत्तामा टिकिरहने अभियानमा रहेको समेत पनि उनले आरोप लगाएका छन्। उनले भने दक्षिण पूर्वी एसियामा गएका बेलामा त्यसरी जानु ठिक हो। अमेरिका र चीनको व्यापारिक प्रतिस्पर्धा छ। ताइवानको विषय लिएर तनाव छ। इन्डो पेसिफिक क्षेत्रमा विवाद छ। यो तथ्यलाई नबुझी यति सहजै
साहारै फितल्यो हुनु हास्यास्पद कुरा भएको भीम रावलले बताएका छन्। प्रधानमन्त्री प्रचण्डजी विभिन्न शक्तिशालीलाई खोजी पार्ने र सत्तामा टेकिरहने अभियानमा हुनुहुन्छ। चीन भ्रमण जान मन छैन भने नगए पनि भइहाल्यो, पनि पछि गए पनि भइहाल्छ, नेपाल आएर गएको भए पनि हुन्थ्यो। खेलकुदको अवसर पारेर चीन भ्रमण गर्नु, सन्तुलित सम्बन्ध राख्नु नभएको उनले औँलाएका छन्। संयुक्त राष्ट्र सङ्घको महासभामा प्रधानमन्त्री प्रचण्ड जानुपर्ने कुनै कारण नभएको पनि भीम रावलले औँलाएका छन्। उनले भने यति बेला नेपालको प्रधानमन्त्री संयुक्त राष्ट्र सङ्घको महासभामा जानु भनेको औपचारिकता मात्र हो, न सत्य निरूपण र मेलमिलापको काम टुङ्गिएको छ, न त देशको केही गजब काम गर्ने भन्ने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण बनाएर अमेरिका पठाउने तरिकाले बदनामी बेहोरेको छ। सुन तस्करीको बदनाम छ। नेपालले देखाउने कुनै कुरै के छ र उनले प्रश्न गरेका छन्। केही वर्ष अघि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको साटो गृहमन्त्रीको हैसियतमा म महासभामा जाँदा हुने, अहिले प्रधानमन्त्री के जानु नै पर्ने हो र उनले प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणबारे अनुसन्धान गर्न उच्चस्तरीय छानबिन आयोग गठन प्रक्रिया अगाडि बढिसकेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान गर्न उच्चस्तरीय आयोग गठन प्रक्रिया अगाडि बढिसकेको बताएका छन्। आजको प्रतिनिधि सभाको बैठकमा चीन भ्रमणबारे जानकारी गराउने क्रममा उनले उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको बताएका हुन्। उनले भने सुन तस्करी प्रकरणमा सिआइबीले अनुसन्धान सकेर प्रतिवेदन बजाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्चस्तरीय छानबिन आयोग गठनको प्रक्रिया अगाडि बढेको छ। यस्तै काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भएको साङ्गतिक आक्रमणप्रति भएको घटनाप्रति सरकारको गम्भीर ध्यान आकर्षण भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्ति बाल अस्पताल बालिका मृत्यु प्रकरणमा पनि दोषीमाथि कारबाही हुने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री दाहालले कान्ति बाल अस्पतालमा उपचारको क्रममा ज्यान गुमाएकी रोजिना गोपालीको मृत्यु प्रकरणमा अस्पतालले व्यवस्थापकीय कमजोरी देखाएको बताएका छन्। शुक्रबार संसदमा आफ्नो आसन्न अमेरिका र चीन भ्रमणबारे जानकारी गराउन उपस्थित भएका प्रधानमन्त्री प्रचण्डले बालिकाको उपचारको क्रममा ज्यान जानुमा व्यवस्थापकीय कमजोरी रहेको उनले बताएका हुन्। कान्ति बाल अस्पतालमा भदौ 18 गते बेलुकी उपचारका लागि भर्ना भएकी मकवानपुर स्थायी ठेगाना भई काठमाडौँ बाफल बस्ने 5 वर्षीय बालिका रेजिना गोपालीको आकस्मिक कक्षामा उपचारका क्रममा मृत्यु हुनु दुःखद भएको उनले बताएका छन्। अस्पतालबाट 5 दिनको समय दिएर 3 सदस्य छानबिन समिति गठन गरिएको र सो समितिले आफ्नो प्रतिवेदन बुझाएको जानकारी दिएका प्रधानमन्त्री प्रचण्डले भने प्रतिवेदनले अस्पतालको आकस्मिक कक्षमा खटिएका जनशक्तिकै भरमा पनि विषयवस्तुप्रति जुन तहको संवेदनशीलता प्रस्तुत गर्नुपर्ने थियो त्यो गर्न नसकिएको तीतो यथार्थ उल्लेख गर्दै अस्पतालले विगतदेखि महसुस गरेका तर तत्काल सुधारका बाटो कार्यान्वयन गर्न नसकेका विभिन्न व्यवस्थापकीय कमजोर नै उपरोक्त प्रकृतिका घटनाका लागि जिम्मेवार रहेको निष्कर्ष निकालेको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले दोषीमाथि कारबाहीका लागि सरकार गम्भीर रहेको बताउँदै सरकारको तर्फबाट यस्ता घटनामा दोषी पाइएकाहरूलाई कारबाहीको दायरामा ल्याइने तथा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिने थप कदम चाल्ने विश्वास समेत दिलाउन चाहेको बताएका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा अनुसन्धान गरेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाएसँगै उच्चस्तरीय छानबिन समिति गठनको तयारी गरेको छ। नेकपा एमालेले सुन तस्करी प्रकरणमा छानबिनका लागि उच्चस्तरीय समिति गठनको माग राख्दै सदनमा पटक पटक अवरुद्ध गरेपछि सरकार समिति गठन गर्न तयार भएको थियो। सहमति अनुसार समिति गठनको कार्य अगाडि बढेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जानकारी समेत दिएका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डले अब एमाले सहितका दलहरूसँग आफूले गरेको सहमति अनुसार समिति गठन गर्ने प्रक्रिया अगाडि बढाएको उल्लेख गरेका थिए। दर्शक महानुभावहरू अवैध सुन तस्करी प्रकरणको सम्बन्धमा सिआइबीले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको सम्मानित सदनलाई जानकारी गराउन चाहेको प्रधानमन्त्रीले बताएका थिए। दर्शक महानुभावहरू यसैबीच यता सुन तस्करी प्रकरणमा आइतबार मुद्दा दर्ता गरिने भएको छ। उच्चस्तरीय समिति गठनको प्रक्रिया पनि सुरु भएको बताइएको छ।
दर्शकबिन यसैबीचता 2.5 लाख भारूमा चिनिया तस्करहरूलाई भारतमै नेपालको राहदानी डेलिभरी भएको खुलासा भएको छ। सुन तस्करी प्रकरणमा हालसम्म पक्राउ परेका मध्ये मुख्य योजनाकार भनिएका एलेक्स भनेर चिनिने चिनिया नागरिक याओ पुचेङले 2.5 लाख भारू तिरेर नेपाली राहदानी हासिल गरेको अधिकार प्राप्त अधिकारी समक्ष बयान दिएको रातोपाटीले जानकारी दिएको छ। लामो समयदेखि सुन तस्करी प्रकरणमा संलग्न रहँदै आएका 36 वर्षीय पुचेङसँग सन् 2019 सेप्टेम्बर 20 तारिकमा नै 4 किलो 98 ग्राम सुनसहित भारतको दिल्ली एयरपोर्टमा पक्राउ परेका थिए। अदालतमा 5 लाख भारतीय रुपियाँ धरौटी तिरेर छुटेका उनले भने राहदानी फिर्ता पाएका थिएनन्। त्यसपछि नेपालमा रहेका अली भन्ने ली वेङसुङले मैले पनि नेपाली नागरिकता र पासपोर्ट बनाएको छु, 10,000 RMB तिर्नु पर्दछ भनेर सुनाएका थिए। ली वेङसुङले नै भेटेका अर्का चिनियाको सहयोगमा पुचेङले नेपालको नागरिकता प्राप्त गरेका थिए। ली वेङसुङ पनि सन् 2021 मा भारतमा मोल्टन मोडेल अपरेसनमा त्यहाँको डाइरेक्टरेट अफ रेभिन्यू इन्ट्रोजेसनबाट 83.53 किलो सुन बरामद भएको कसुरमा समातिएर छुटेको पुचेङले आफ्नो बयानमा खुलाएका छन्। दर्शक महानुभाव र पुचेङका अनुसार उनले नेपाली राहदानी बनाउन नेपाल पनि आउन परेको थिएन। पैसा तिरेपछि भारतमा हुँदा नै उनले नेपाली राहदानी प्राप्त गरेका छन् भन्ने बयानमा भनेको जानकारी प्राप्त भएको छ।